हजुरलाई नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। 63 एमबिए ट्रान्सफर्मर 125/33 केबी। यसमा चाहिँ आज समस्या आएको छ, त्यसले गर्दा हामी चेक गरिरहेछौँ के भएको हो। समस्या आएर चाहिँ बुसिङमा स्पार्क गरेको अनि न्युट्रलहरू छिनेको देखेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी यसलाई चेक गर्दैछौँ मनमा टोली लिएर कस्तो के समस्या आउँदो रहेछ। 132 को स्टार पोइन्ट गरेको ठाउँमा चाहिँ यो सबै डढेर खाएको छ, जम्पर खाएको छ, फल्ट आएको थियो। यहाँ चाहिँ हाम्रो जम्पर यहाँबाट चाहिँ अर्थिनको लक छिनेको छ। अहिले हामीले चाहिँ अर्थ गर्नलाई रेडी गरेर राखेको, अर्थ छिनेको छ हाई करेन्ट फ्लो भएर। यता पनि अर्थको रेजिस्टेन्स छिनेको छ हाई करेन्ट भएर। हामी यसलाई चाहिँ अहिले एकचोटि अब अर्थ टेस्टरले चाहिँ अर्थको लक्स पुरै खाएको छ। हामी चाहिँ यसलाई चाहिँ चेन्ज गर्न गइरहेछौँ, चेक गर्न गइरहेछौँ, चेक गरौँ कस्तो हुँदैछ। लक्स पुरै खाएको छ हाई करेन्ट फ्लो भएर। अर्को यसको पनि लक्स छिनेको छ हाई करेन्ट फ्लो भएर। फेरि एकचोटि देखाउँदैछु म हजुरलाई। स्टार ग्राउन्ड गरेको यहाँ जलेको छ, स्पार्क गरेको छ। त्यसपछि यो स्टार हो, बुसिङ त्यहाँबाट यहाँ झरेको छ काँचोबाट। अब यसलाई चाहिँ अर्थिन कस्तो छ हामी चेक गर्नेछौँ। यो अर्थिन टेस्टिङ किट हो। यो यहाँदेखि 110 गर्दै 12 ओम्स देखाउने, तलबाट चाहिँ यो भोल्टेज 30 भोल्ट देखाउने। अनि यो अन अफ यहाँ गरेर मैले यो थिचेँ भने ब्याट्रीको कन्डिसन देखाउने। ब्याट्री लगभग गुडै छ होइन। मेजर गरेर हेरौँ। सबभन्दा हाईमा 1/100 राखेको छु मैले, ठिकै देखाइरहेछ। अर्को 10 मा राखेर हेरौँ, ठिकै देखाइरहेछ। 1 मा राखेर हेरौँ, त्यहाँसम्म 1, योसम्म 1 हो, यहाँसम्म 1 हो। 2, 4, 6, 8, 10, 0.2, 0.3 जति देखाइरहेछ भनेको राम्रो छ। मैले यहाँ लगाएको छु। त्यसपछि यो दुईवटा लिड अर्थिनमा गाडेको छ, यसरी लगेर उता पर गाडेको छ। यसले चाहिँ अर्थसँग चेक गरेको, यो चाहिँ अर्थसँग चेक गरेको हो। यो एउटाको भ्यालु राम्रो आएको छ, अर्कोको चेक गरेँ। एउटा पोइन्टको चाहिँ यहाँ हामीले चाहिँ जोडेका छौँ। अब त्यसको अर्थिन नाप्न गइरहेको छ कस्तो रहेछ। अर्थिनको दुईवटा तार यसरी यो गएको छ, म देखाउँदैछु कहाँ गाडेको छ। यसरी यहाँ ल्याएको छ। यसरी एउटा यहाँ जमिनमा गाड्नुपर्छ, अर्को त्योभन्दा पर यसरी गाडेको छ अर्थिनको। यसमा गाडेको छ अनि यहाँ च्यापेको छ यसरी नै। अनि यो अर्को पोइन्ट जुन बजेको त्यसले चाहिँ अर्थिन पोइन्टमा लगाएर चेक गर्ने हो। यो जमिनमा गाड्ने, दुईवटा चाहिँ पर गएर चाहिँ म देखाउनेछु फेरि नापेर। एउटा चाहिँ यो चाहिँ अघि हामीले अर्थिन चेक गर्ने ठाउँमा जोडेका छौँ। अब म नाप्न जान्छु। X/100 ओम्समा राख्ने जहिले पनि बढी रेजिस्टेन्स छ भने यो काँटा चाहिँ एकैचोटि यहाँ पुग्छ अनि बिग्रिन सक्छ है लोमा राख्दाखेरि। अनि हाईमा राखेर हेर्ने, हाईमा राम्रो छ भने घटाउने, राम्रै छ। दोस्रो 10 वालामा सार्ने, 10 मा पनि ठिक छ। अब X/1 देखाइरहेछ। अब हेरौँ कति आउँदो रहेछ। पल्टमा राखेँ, X/1 मा राखेको छु मैले। X/1 भनेको जति आउँछ त्यसलाई 1 ले मल्टिप्लाई गर्ने भनेको यहाँसम्म 1 हो। 2, 4, 6, 8, 10 भनेको 0.1
लगभग रेस्टेन्स एकदम राम्रो रेस्टेन्स छ हाम्रो रेस्टेन्स राम्रो छ तर अब त्यो पोइन्टमा जहाँ जोडेको थियो त्यहाँनिर चाहिँ रस्टेड भएर पात नपाएको हुनसक्छ त्यसैले जलेको हुनुपर्छ म फेरि देखाउँदैछु यहाँको अर्थिन एकदम राम्रो आएको छ हाम्रो 0.1 0.2 नै छ राम्रो छ तर यो जुन जोडेको ठाउँमा यहाँ रस्टेड भएर नट बोल्ट प्लस यसमा राम्रोसँग नलागेर फल्ट करेन्ट यहाँबाट चाहिँ यसमा जानु पाएन भनेको यहाँनिर चाहिँ रस्टेड भयो त्यसले गर्दाखेरि यहाँबाट करेन्ट फ्लो हुनु पाएन तल अनि यहाँ जर्कायो त्यसैले यो चाहिँ यहाँ छिनेको हो यसको अर्थिन राम्रो भेल्यु छ यहाँनिर चाहिँ राम्रोसँगले चाहिँ कन्ट्याक्ट पाएन त्यसले गर्दाखेरि फल्ट करेन्ट तल जानु पाएन त्यसले ठिक भयो 33 केबी साइडको स्टारको ग्राउन्डिङ गरेको चाहिँ कन्डक्टर हो यो यहाँ मैले यो अर्थिनको लिड राखेको छु अब यसलाई चाहिँ म चेक गरेर देखाउने चाहिँ यहाँलाई कस्तो हुन्छ एसटी साइडको न्युट्रल अर्थिनको चाहिँ हामी अर्थिन टेस्ट गर्न गइरहेको छौँ बुसिङ त्यो न्युट्रलको त्यहाँबाट आएको छ अनि यहाँ बुसिङबाट आएको छ अब यहाँ न्युट्रल अर्थिनको चाहिँ एसटीको न्युट्रल अर्थिनको टर्मिनलसँग चाहिँ जोडेको छु मैले अब यसलाई अर्थिन गरेर हेर्नु पर्छ हाईमा राखेर चेक गर्ने जतिखेर पनि यहाँसँग 12 हो अहिले हाईमा 100 मा राखेको छु 1/100 100 मा त ठिक छ अब घटाएर हेरौँ 10 मा 1/1 ल अहिले ठिक देखाइरहेछ 1/1 भनेको यहाँदेखि यहाँसम्म 1 भनेको 2 4 पोइन्ट यो एउटा धर्कामा एउटामा 0.2 हो 0.1 जति आउँछ 0.1 लगभग आइरहेछ एकदम राम्रो छ यसको हाइड्रोलिक किपिङ टुलले चाहिँ अब लक्स च्याप्ने काम गर्नलाई तयारी गर्दैछौँ ल केवल लक्स लगाएर चाहिँ हामीले अर्थिनको केवल लक्स कपरलाई चाहिँ हामी लक्स लगाएर रिपिङ गरिरहेछौँ यहाँ चाहिँ हाइड्रोलिक किपिङ टुललाई चाहिँ प्रेसर दिने काम गरेर ढिक्की कुडी जस्तो गरेर क्या मजाले हेर्नु रिपिङ हाइड्रोलिक रिपिङ टुलले रिपिङ गरिरहेछ अघि छिनेको अर्थिनको केबलको लक्स छुटेको थियो यसलाई चाहिँ हामीहरू अर्को टुक्रा काटेर लक्स लगाएर निकाल्ने काम भइसक्यो होला अर्को ठाउँमा रिपिङ गर्ने काम भइरहेछ यता हाइड्रोलिक प्रेसर दिइरहेको अर्थिनको भेल्यु राम्रो नआएर हामीले चाहिँ यो जमिनमा चाहिँ खनेर लुज कनेक्सन छ कि भनेर हेरेको भेटिरहेको छैन अब यसलाई चाहिँ पानीले अप्ठ्यारो भयो यसलाई चाहिँ आपसमा चाहिँ लिङ्क गर्नलाई ब्रिजिङ गरेर चाहिँ हामी ग्यास होल्डिङ गरेर चाहिँ यसलाई समाधान गर्ने कोसिस गरिरहेको छौँ ग्यास होल्डिङ आउँदैछ सानो बुसिङ छ एउटा दुईटा तीनटा चारटा देख्नुहुन्छ यो 33 साइडको सेकेन्ड ट्राईको बुसिङ यो 132 को बुसिङ बोथ साइड स्टार हो एउटा बुसिङ फेरि अर्को बुसिङ अब अर्को बुसिङ तीनवटा बुसिङ भइसक्यो र अनि अर्को एससी को न्यूट्रल 0 लेखेको न्यूट्रल बुसिङ त्यसपछि यो 33 को बुसिङ न्यूट्रल बुसिङ अर्को हाल्नुपर्छ अनि यो टर्सरी भन्ने अघि फल्ट हाम्रो चाहिँ
जर खाउँदाखेरि सर्प लागेर 33 km चाहिँ जर लागेर यहाँको चाहिँ यो कनेक्टर बोल्टको मुनि यो जुन हामीले अहिले चेन्ज गरेका छौँ वासर प्लेट, यो वासर खाएको थियो अनि यहाँबाट चाहिँ यो लुज भएर यहाँबाट तेल लिकेज भएको थियो अनि यो लुज भएर चाहिँ स्पार्क भएको। यो चाहिँ टर्सरी बन्डिङ हो। यसमा चाहिँ हाम्रो 132 पट्टि स्टार अनि 33 पट्टि स्टार अनि यो चाहिँ टर्सरी बन्डिङ। टर्सरी बन्डिङ चाहिँ पहिला पनि यो खाएको थियो हामीले चाहिँ अर्को ठाउँ होल गरेर बल मिलाएको, फेरि अहिले चाहिँ यसमा स्पार्क गरेछ अनि यो स्पार्क लगाएर चाहिँ यहाँ स्पार्क गरेको देख्यो अन्त हामीले लाइन काटेर चेक गरे हो अनि यसलाई मर्मत गऱ्यौँ। अब ठिक छ। अरू चिजहरू पनि यो मौकामा हामी चाहिँ कसकास गरेर चेक चार्ज गरेर चालु गर्छौँ। अहिलेलाई यहाँ माथि यति नै 63 MVA ट्रान्सफर्मर 132 मा 33 kV को काम सम्पन्न भएको छ मर्मत कार्य। अब सटडाउन फिर्ता भएको छैन। ब्रेकर हाम्रो अफ छ, अफ कन्डिसनमा ब्रेकर छ। अहिले यहाँ देखिरहनुहुन्छ निलो बत्ती अफ, ब्रेकर अफ छ, ब्रेकर अफ। अब हामी डिएस आइसोलेटर नो लोडमा लाउँछौँ। 125 को आइसोलेटर बसमा लाउन गइरहेछौँ। कस्तो हुन्छ बस आइसोलेटर जोड्न गइरहेछौँ। मोटरले गएर हामी मेनुअली घुमाइरहेछौँ, मेनुअली घुमाउँदैछौँ। बुझ्यौँ हामी मेनुअली घुमाउँदैछौँ। अब जोड स्पार्क आएर त्यत्रो आवाज आउँछ। हेर्नुहोस् नो लोडमा पनि यस्तो हुन्छ। 132 kV को आइसोलेटर लाउँदा नो लोडमा पनि यत्रो स्पार्क। अरू थोरै अरू टेढा लागिरहेछ, त्यही भएर यति नै हो। राम्ररी लाग्यो कन्ट्याक्ट, टेढा लाग्दो रहेछ तर कन्ट्याक्ट लागेको छ भयो।